आज मिति 2077 साल मङ्सिर 16 गते मङ्गलबार, तदनुसार सन् 1/12/2020 को बाबाको महावाणी छ। मुख्य सार मिठे बच्चे तिमीले अहिले रूहानी बाबाद्वारा, मिठे बच्चे तिमीले अहिले रूहानी बाबाद्वारा रूहानी ड्रिल सिकिरहेका छौ। रूहानी ड्रिल सिकिरहेका छौ। यसै ड्रिलद्वारा तिमी मुक्तिधाम शान्तिधाममा जान्छौ। यसै ड्रिलद्वारा तिमी मुक्तिधाम शान्तिधाममा जान्छौ। बाबा भन्नुहुन्छ तिमीले अहिले रूहानी बाबाद्वारा रूहानी ड्रिल सिकिरहेका छौ। हैन, बाबाले हामीलाई आत्माको एक्सरसाइज गराउनुहुन्छ, अभ्यास गराउनु भएको छ। त्यही ड्रिलद्वारा नै तिमी मुक्तिधाममा र शान्तिधाममा जान्छौ भन्नुहुन्छ। प्रश्न, बाबाले बच्चाहरूलाई पुरुषार्थ गराइरहनुहुन्छ, तर बच्चाहरू कुन कुरामा धेरै मजबुत रहनुपर्छ? तर बच्चाहरू कुन कुरामा धेरै मजबुत रहनुपर्छ भन्नुहुन्छ। बाबाले हामी बच्चाहरूलाई पुरुषार्थ गराइरहनु भएको छ, तर बच्चाहरूमा कुन कुरामा धेरै मजबुत रहनुपर्छ भन्नुहुन्छ। पुरानो दुनियाँलाई आगो लाग्नु छ, त्यसभन्दा पहिला हामी आत्मा तयार हुनेछ, आत्माभिमानी बन्नु छ। अच्छा, बाबाको उत्तर छ पुरानो दुनियाँलाई आगो लाग्नु भन्दा पहिला तयार हुनु छ। आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहेर बाबाबाट पुरा वर्षा लिनमा धेरै मजबुत रहनु छ।
धेरै मजबुत रहनु छ। फेल हुनु छैन, फेल हुनु छैन। जसरी ती विद्यार्थीहरू फेल भए भने के हुन्छन्? पछुताउँछन्। फेल भए भने पछुताउँछन्, सम्झन्छन् मेरो यो वर्ष व्यर्थमा गयो, मेरो यो वर्ष व्यर्थमा गयो। कसैले त भन्छन् पढिन त के भयो, पढिन त के भयो। तर तिमी धेरै मजबुत रहनु छ, तर तिमी धेरै मजबुत रहनु छ। टिचरले यस्तो भन्न नपरोस्, टिचरले यस्तो भन्न नपरोस्। टु लेट, टु लेट। बाबा भन्नुहुन्छ, बाबाले हामीलाई दिनहुँ पढाइरहनु भएको छ, पुरुषार्थ गराइरहनु भएको छ, महिन महिन कुराहरू सम्झाइरहनु भएको छ। त बाबा भन्नुहुन्छ त त्यसको साथमा तिमी कुन कुरामा मजबुत हुनुपर्छ भनेर बाबाले प्रश्न गर्नुभएको थियो। उत्तरमा यो पुरानो दुनियाँलाई आगो लाग्नु छ, माने कि यो दुनियाँ अब खत्तम हुँदैछ। कलियुग दुनियाँ खत्तम भएर नयाँ दुनियाँ सतयुग दुनियाँ आउँदैछ। तर यो खत्तम हुनुभन्दा पहिला, विनाश हुनुभन्दा पहिला नै तिमी के हुनु छ? तयार हुनु छ। त्यसैले बाबा भन्नुहुन्छ त्यसको लागि आफूलाई आत्मा सम्झ। कुनै पनि मुरलीमा बाबाले यो छुटाउनुहुन्न, आफूलाई आत्मा सम्झेर मलाई याद गर। त मुख्य विषय यही नै छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। यसबाट नै बाबा भन्नुहुन्छ तिमीले मबाट पुरा वर्षा लिन सक्छौ। अरू केही गर्नुपर्ने रहेछ। के गर्नु पर्यो? आफूलाई एउटा आत्मा निश्चय गर्ने, आत्मा अभिमानी बन्ने र बाबालाई याद गर्ने। बाबा भन्नुहुन्छ बाबाको पुरा वर्षा लिनको लागि तिमी मजबुत रहनु छ, फेल हुनु छैन। जसरी ती विद्यार्थीहरू फेल भए भने पछुताउँछन्, सम्झन्छन् मेरो यो वर्ष व्यर्थमा गयो। हैन, कति पछुतो लाग्छ नि फेल भयो भने, व्यर्थै गयो। यति निराश लाग्छ। कसैले त शरीरको हत्या पनि गर्छन् हैन, फेल भयो भने के यति कमजोर हुन्छन्, यति निराश हुन्छन्। त कसैले त शरीर पनि त्याग दिन्छन्। कसैले के भन्छन्, मैले पढिन त के भयो, अब अर्को वर्ष पढेर कभर गर्छु पनि भन्ने हुन्छ नि त हैन। यो वर्ष जे भयो भयो, लस भयो, अब अर्को वर्ष मैले राम्रोसँग पढ्छु भन्ने कुरा पनि हुन्छ। तर यहाँ त फेल भयो भने म फेरि पढ्छु बाबा, म फेरि पुरुषार्थ गर्छु बाबा भन्न पाइन्छ? त्यसैले बाबा भन्नुहुन्छ तिमी त यहाँ त धेरै मजबुत रहनुपर्छ। अलिअलि कमजोर भने सानोतिनो परिस्थितिले हामीलाई टक्कर दिन्छ, हामी फेल हुन पुग्छौँ। किनभने हामी शरीरको भारमा छौँ, बाबालाई पुरा याद गर्दैनौँ। त्यसैले बाबा आफूलाई आत्मा सम्झेर मलाई याद गर, मजबुत बन, कुनै पनि परिस्थितिले हामीलाई फेल गराउन नसकोस्। त्यसैले बाबा भन्नुहुन्छ भोलि बाबाले फेरि हामीलाई यस्तो भन्न नपरोस् कि बाबा भन्दाखेरि अब समय सिद्धियो, अब के गर्छौ, अहिले त हामीले कुनै गल्ती गरे पनि बाबाले फेरि पुरुषार्थ गर हैन, फेरि बन भन्नुहुन्छ। अब भोलि त अन्तिम समय आयो भने त बाबाले फेरि बन भन्न त मिल्दैन।
असमय सिद्धि, अब के गर्ने, खाउ सजाय भन्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ, अब बाबाले अथवा टिचरले टु लेट भयो भनेर भन्न नपरोस्। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई रुहानी पाठशालामा डाइरेक्सन दिनुहुन्छ वा यस्तो भनौँ बच्चाहरूलाई ड्रिल सिकाउनुहुन्छ। जसरी शिक्षकले डाइरेक्सन दिन्छन् वा ड्रिल सिकाउँछन् नि, यहाँ रुहानी बाबाले पनि बच्चाहरूलाई डाइरेक्सन दिनुहुन्छ। अच्छा, यहाँ रुहानी बाबाले पनि बच्चाहरूलाई डाइरेक्ट भन्नुहुन्छ। के भन्नुहुन्छ? के भन्नुहुन्छ बाबाले डाइरेक्ट? के भन्नुहुन्छ होला? मन मना भव, मनै मनले मलाई याद गर भन्नुहुन्छ। जसरी उनीहरूले भन्छन् अटेन्सन प्लिज, बाबा भन्नुहुन्छ मन मना भव। यो हरेकले आफूमाथि दया गर्नु जस्तै हो। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म एकलाई याद गर, अशरीरी बन। यो रुहानी ड्रिल आत्माहरूलाई आत्माको बाबाले नै सिकाउनुहुन्छ। उहाँ परम शिक्षक हुनुहुन्छ। तिमी हौ नायक शिक्षक। तिमीले पनि सबैलाई भन्छौ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। देही अभिमानी भव। मन मना भवको अर्थ पनि यो हो, डाइरेक्सन दिनुहुन्छ बच्चाहरूको कल्याणको लागि। स्वयं कसैबाट सिक्नु भएको होइन। बाबाले कसैबाट सिक्नु भएको होइन। बाबा खुद नै के हुनुहुन्छ? ज्ञानको सागर हुनुहुन्छ। त अरू सबै शिक्षकहरूले त स्वयं सिकेर फेरि पढाउँछन्। उहाँले त कहीँ विद्यालय आदिमा पढेर सिक्नु भएको छैन। उहाँले केवल सिकाउनुहुन्छ। भन्नुहुन्छ म तिमी आत्माहरूलाई रुहानी ड्रिल सिकाउँछु। उनीहरू सबैले जिस्मानी बच्चाहरूलाई जिस्मानी ड्रिल सिकाउँछन् हैन। शरीरकै पढाइ पढाउँछन्, शरीरकै बारेमा बताउँछन्। उनीहरूले ड्रिल आदि शरीरद्वारा नै गर्नुपर्छ। यसमा त शरीरको कुनै कुरा नै छैन हैन त। शरीरलाई कहिले कता लैजाऊ, कहिले यो आसनमा बस हैन, शरीरलाई स्वस्थ बनाउनको लागि। त बाबा भन्नुहुन्छ तर यहाँ त हामीलाई शरीरलाई चलाउनु त छैन नि। केलाई चलाउनु छ? मनलाई चलाउनु छ। बाबा भन्नुहुन्छ मेरो कुनै शरीर छैन, मैले त ड्रिल सिकाउँछु, डाइरेक्सन दिन्छु। उहाँमा ड्रिल सिकाउने ड्रामा योजना अनुसार पाठ भरिएको छ, सेवा भरिएको छ। आउनुहुन्छ नै ड्रिल सिकाउन। तिमी तमो प्रधानबाट सतो प्रधान बन्नु छ। यो त धेरै सहज छ। तमो प्रधानबाट सतो प्रधान बन्न बाबा भन्नुहुन्छ धेरै सहज छ। सिडी बुद्धिमा छ कसरी 84 को चक्र लगाएर तल झर्छौ। अहिले बाबा भन्नुहुन्छ तिमी फर्केर जानु छ। अरू कसैले पनि आफ्नो आयुलाई वा विद्यार्थीलाई भन्दैनन्। अच्छा, आफ्नो अनुयायीलाई या विद्यार्थीलाई भन्दैनन् हे रुहानी बच्चाहरू हैन। दुनियाँमा कई साधु सन्त हुन्छन् त उनका अनुयायीलाई हे रुहानी बच्चाहरू भनेर तिनीहरूले भन्दैनन्। अर्थात् कोही विद्यालयका टिचरले पनि आफ्नो विद्यार्थीलाई हे बच्चाहरू भनेर भन्दैनन्। यो कसले भन्छ? शिव बाबाले भन्नुहुन्छ। शिव बाबा टिचरले हे मेरा रुहानी बच्चाहरू भनेर हामीलाई पढाउनुहुन्छ। अब फर्केर जानु छ। रुहानी बाबा सिवाय कसैले सम्झाउन सक्दैन। बच्चाहरूले जानेका छन् अब हामी फर्केर जानु छ। यो दुनियाँ नै अहिले तमो प्रधान छ। हामी सतो प्रधान दुनियाँको मालिक थियौं, फेरि 84 को चक्कर लगाएर तमो प्रधान दुनियाँको मालिक बनेका छौं। यहाँ दुःख नै दुःख छ, केही कुरामा सुख छैन। केही सुख छ भने पनि सुखको साथमा के मिसिएको छ? दुःख मिसिएको छ।
बाबालाई दुःखहर्ता सुखकर्ता भनिन्छ, अर्थात् तमो प्रधानबाट सत्व प्रधान बनाउनेवाला बाबा एउटै हुनुहुन्छ। तिमी बच्चाहरूले सम्झन्छौ, हामीले धेरै सुख देखेका छौँ, कसरी राजै गर्यौं त्यो याद छैन, तर लक्ष्य उद्देश्य सामुन्ने छ। त्यो हो नै फूलको बगैँचा, अहिले हामी काँडाबाट फूल बनिरहेका छौँ। तिमीले यस्तो भन्दैनौ, कसरी निश्चय गरौँ? यदि संशय छ भने विनसन्ति, बाबा भन्नुहुन्छ। यदि बाबामा संशय छ, बाबाको पढाइमा संशय छ भने के हुन्छौ? तिम्रो हारन्ती हुन्छ। विद्यालयबाट खुट्टा हट्यो भने पढाइ बन्द हुन्छ। विद्यालय जानै मन लागेन, पढाइमा संशय आयो भने के हुन्छ? पढाइ पढ्नै मन लाग्दैन। पढ्न मन नलागेपछि पास भइन्छ, ऊ अगाडि बढ्दैन। त्यस्तै बाबा यहाँ पनि संशय आयो भने के हुन्छ? बाबाको घरमा आउनै मन लाग्दैन, इन्ट्रेस्ट लाग्दैन, बाबातिर बुद्धि जोड्नै मन लाग्दैन, अनि उसको हारन्ती हुन्छ। धेरै घाटा पर्छ, कर्जामा पनि कम पद भएर जान्छ। मूल कुरा नै सत्व प्रधान पूज्य देवी देवता बन्नु हो। त्रेतामा जानु त कोही ठुलो कुरा छैन। कहाँ जानु छ? हामीलाई सतयुगमा जानु छ, पूज्य देवी देवता बन्नु छ। अहिले त देवता होइनौ नि, तिमी ब्राह्मणहरूलाई समझ आएको छ। ब्राह्मणले नै आएर बाबासँग ड्रिल सिक्छन्, हैन? यो ड्रिल ब्राह्मणले नै सिक्छ, अरूले सिक्दैन। भित्र खुसी पनि हुन्छ, यो पढाइ राम्रो लाग्छ नि, भगवान वाज हो। उनीहरूले त कृष्णको नाम राखिदिएका छन्, तर तिमीलाई थाहा छ कृष्णले यो ड्रिल सिकाएका होइनन्। राजयोगले सिकाउनु भयो, बाबाले सिकाउनु भएको हो। यो त बाबाले सिकाउनुहुन्छ। कृष्णको आत्मा जो भिन्न भिन्न नाम रूप धारण गर्दै तमो प्रधान बनेको छ, उसलाई पनि सिकाउनुहुन्छ, हैन? कृष्णको आत्मालाई त स्वयंले सिक्नु भएको छैन, अरू सबैले कोही न कोहीबाट अवश्य सिक्छन्। उहाँ हुनुहुन्छ नै सिकाउनेवाला रुहानी बाबा। तिमीलाई सिकाउनुहुन्छ, तिमीले फेरि अरूलाई सिकाउँछौ। तिमीले 84 जन्म लिएर पतित बनेका छौ, अब फेरि पावन बन्नु छ। त्यसको लागि रुहानी बाबालाई याद गर। पावन बन्नको लागि याद गर्नु पर्यो, रुहानी बाबालाई याद गर्नु पर्यो। भक्ति मार्गमा तिमीले गायन गर्दै आयौ, हे पतित पावन, अहिले पनि तिमी गएर हेर्न सक्छौ। ऋषि, तिमी राज ऋषि हौ नि, राज ऋषिको हो हामी हो, हैन? जहाँ पनि घुमफिर गर्न सक्छौ। राज ऋषि, ड्रामाको राजलाई जान्नेवाला ऋषिको हामी हो, हैन? पवित्र ऋषि। ऋषि के हुन्छ? पवित्र हुन्छ। तिमीलाई कुनै बन्धन छैन। तिमी बच्चाहरूलाई यो निश्चय छ, बेहदका बाबा सेवामा आउनु भएको छ। पिताले बच्चाहरूबाट पढाइको शुल्क कसरी लिन सक्छन्? बाबुले आफ्नो छोराछोरीलाई पढाएर शुल्क लिन सक्छ र? अरूबाट पो शुल्क लिन्छ। आफ्नो बच्चालाई पढाएको त बाबुले शुल्क लिँदैनन्। त्यस्तै बाबाले पनि हामीलाई पढाउनुहुन्छ, त पढाइ बाबत कोही शुल्क बाबाले लिनु हुँदैन। जति पनि बाबालाई भनेर हामीले तन मन धन लगाएका छौँ, यो सबै रिटर्नमा बाबाले पदम गोडा बनाएर हामीलाई नै दिनुहुन्छ। बाबाले त केही पनि राख्नुहुन्न हाम्रो, हैन? त्यसैले बाबा भन्नुहुन्छ, शुल्क कसरी लिन सक्छन् पिताले? शिक्षकै बच्चा छ भने निशुल्क पढाउँछन् नि, उहाँले पनि निशुल्क पढाउनुहुन्छ। यस्तो नसम्झ, हामीले केही दिन्छौँ, यो शुल्क होइन, हैन? हामीले दिएको केही शुल्क हो र? यहाँ देखो, बाबाले पढाए बापत दिएको त होइन नि, हाम्रै लागि जम्मा गरेको हामीले। त बाबा भन्नुहुन्छ, यो शुल्क होइन, तिमीले केही दिँदैनौ, यसको रिटर्नमा त धेरै लिन्छौ। बाबालाई दिएको भन्छ नि, जे पनि हामीले नस्थूल चिजहरू दिन्छौँ अथवा कुनै
धन सम्पत्ति लिएर हामीले दिन्छौँ अथवा तन मन लगाउँछौँ त बाबा भन्नुहुन्छ यसको बाबाले धेरै रिटर्नमा धेरै पदम गुणा बनाएर दिन्छु। मनुष्यले दान पुण्य गर्छन्, सम्झन्छन्, रिटर्नमा हामीलाई मिल्छ अर्को जन्ममा, हैन? भगवानलाई नचिन्दा पनि भक्ति मार्गमा पनि दान पुण्य गर्छन्, किन त रिटर्नमा अर्को जन्ममा पाउला भनेर गर्ने त हो, हैन? त्यो अल्पकाल क्षणभङ्गुर सुख मिल्छ, हैन? बाबालाई अप्रत्यक्ष रूपमा नचिनिकन हामीले जो दान पुण्य गर्छौँ, भक्तिमा गर्यौं, त्यो एक जन्मको लागि बाबा भन्नुहुन्छ क्षणभङ्गुर सुख, एकैछिनको सुखको लागि रे कि, जति गरे पनि एकछिनको लागि मात्रै सुख मिल्छ अर्को जन्ममा, तर त्यो तल झर्ने जन्ममा मिल्छ। हामी त कहाँ जाँदैछौँ? माथि, यहाँ त तल झर्ने जन्ममा मिल्छ। सिँढी झर्दै आउँछौ नि, अहिले जे तिमीले गर्छौ त्यो चढ्ती कलामा जानको लागि हो। कर्मको फल भन्छन् नि, आत्मालाई कर्मको फल मिल्छ। यी लक्ष्मी नारायणलाई पनि कर्मको नै फल मिलेको हो नि, बेहदका बाबाबाट बेहदको फल मिल्छ, हैन? जुन ब्रह्मा सरस्वतीले सङ्गम युगमा पुरुषार्थ गरेर नै सतयुगको के भन्नुभयो? महाराजा महारानी भन्नु, त्यो पनि कर्मको फल भयो नि। यी लक्ष्मी नारायणलाई पनि कर्मको नै फल मिलेको हो नि, बेहदका बाबाबाट बेहदको फल मिल्छ। त्यो मिल्छ अप्रत्यक्ष ड्रामामा निश्चित छ, यो पनि बनी बनाऊ ड्रामा।
बाबा भन्नुहुन्छ यो पनि एउटा ड्रामा हो, तर बनी बनाऊ ड्रामा हो। तिमीले जानेका छौ हामीले कल्पपछि आएर बाबाबाट बेहदको वर्षा लिन्छौँ। बाबाले हाम्रो लागि बसेर विद्यालय बनाउनुहुन्छ। ती गभर्मेन्टका हुन् जिस्मानी विद्यालय, जसमा भिन्न भिन्न प्रकारले आधा कल्प पढ्दै आयो। अहिले बाबाले 21 जन्मको लागि सबै दुःख हटाउनको लागि पढाउनुहुन्छ। त्यहाँ त हुन्छ राजै, त त्यहाँ नम्बरवार त आउँछन् नै, जसरी यहाँ पनि राजा रानी मन्त्री प्रजा आदि सबै नम्बरवार हुन्छन्। यो हो पुरानो दुनियाँ। नयाँ दुनियाँमा त धेरै कम हुन्छन्। पुरानो दुनियाँमा धेरै हुन्छन्, नयाँ दुनियाँमा कम हुन्छन्। त्यहाँ सुख धेरै हुन्छ। तिमी विश्वको मालिक बन्छौ। राजा महाराजाले राज्य गरेर गए, उनीहरूले कति सुख मनाउँछन्, तर बाबा भन्नुहुन्छ उनीहरू त तल गिर्नु नै छ। सबै गिर्छन् नि। देवताहरूको पनि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ। तर त्यहाँ रावण राज्य नै हुँदैन, त्यसैले सुख नै सुख हुन्छ। यहाँ छ रावण राज्य। तिमी जसरी पढ्छौ त्यसै गरी गिर्छौ पनि। आत्माहरू नै नाम रूप धारण गर्दै तल झर्दै आएका छन्। ड्रामा योजना अनुसार कल्प पहिला जसरी गिरे तमोप्रधान बनेका छन्। बाबा भन्नुहुन्छ काम चितामा चढेपछि नै दुःख सुरु हुन्छ। काम चितामा चढेपछि नै दुःख सुरु हुन्छ। अहिले छ अति दुःख, त्यहाँ फेरि अति सुख हुन्छ। तिमी राज ऋषि हौ, उनीहरू हो नै हठयोगी। तिमीले कसैसँग पनि सोध, रचयिता र रचनाको आदिमध्ये अन्त्यलाई जान्नुहुन्छ? उनले भन्छन् जान्दैनौ। उसैले सोध्छ जसले स्वयं जान्दछ। स्वयंले नै जानेको छैन भने कसरी सोध्न सक्छ? तिमीलाई थाहा छ ऋषि मुनि आदि कोही पनि त्रिकालदर्शी थिएन। त बाबाले हामीलाई त्रिकालदर्शी बनाइरहनु भएको छ। यी बाबा जो विश्वको मालिक थिए, यिनलाई ज्ञान थिएन। यस जन्ममा पनि 60 वर्षसम्म ज्ञान थिएन, हैन त? लास्टको जन्ममा पनि ब्रह्मा बाबालाई 60 वर्षसम्म ज्ञान थिएन। जब 60 वर्षको उमेरमा शिव बाबाले प्रवेश गर्नुभयो, तब नै उहाँलाई ज्ञान मिल्यो। जब बाबा आउनुभयो अनि बिस्तारै बिस्तारै यो सबै सुनाउँदै जानुहुन्छ। हुन त निश्चय बुद्धि हुन्छन्, फेरि पनि मायाले धेरै गिराइदिन्छ। नाम सुनाउन सक्दिन, नत्र निराश हुन्छन्। बाबा भन्नुहुन्छ नाम सुनायो भने त फेरि निराश हुन्छन्। मायाले कतिलाई गिराइरहेछ, तँलाई फलानालाई गिराछ भन्यो भने त के हुन्छ? निराश हुन्छन् नि। समाचार त आउँछन् नि। संगत खराब भयो, नयाँ विवाह गरेकासँग संगत भयो। चलायमान भएर गए, भन्छन् म विवाह नगरी रहन सक्दिन। राम्रो महारथी सधैँ आउने, यहाँ पनि कति पटक आएर गएका छन्। उनलाई पनि मायारूपी गोहीले पक्रिएको छ, हैन? बाबाको घरमा आएर महारथी बनेको आत्मा पनि फेरि बाबाको घर छोडेर माया गोहीले उसलाई के गर्यो? पक्रियो कि लिएर गयो। यस्ता धेरै केस भइरहन्छन्। अहिले विवाह गरेका छैनन्, मायाले मुखमा हालेर निलिदिन्छ। बाबाको बच्चा बनेर बाबाको ज्ञान सुनाउने। बाबा भन्नुहुन्छ नि ज्ञान सुनन्ती सुनावन्ती फिर मायाको बन्धन, हैन? फेरि कुमार कुमारी भएर पनि फेरि कति आत्मालाई फेरि माया रूपी ग्रहले खाइदिन्छ। मायाको मुखमा जान्छन्, भिकारी बन्छन्। स्त्री रूपी मायाले खिचिरहन्छ। गोहीको मुखमा आएर पर्छन्, फेरि बिस्तारै बिस्तारै निल्छ।
गोहीले एकैचोटि लिन त सक्दैन नि ठुलो मान्छेलाई, होइन, बिस्तारै लाग्छ। त्यस्तै माया रूपी गोहीले पनि जब मुखमा परे अथवा विकारमा गिरे, होइन, कुनै प्रति खिचाव भयो, आकर्षण भयो भने त्यसको मुखमा गयो रे कि कुनै व्यक्तिसँग उसको आकर्षण हुनु माने उसको मुखमा गयो अनि बिस्तारै बिस्तारै फेरि ज्ञान ध्यान हट्दै जान्छ। त फेरि बिस्तारै मायाले के गर्छ, माया गोहीले निल्दै जान्छ। त बाबा भन्नुहुन्छ कसैले लापरवाही गर्छन् वा देखेपछि चलायमान हुन्छन्, होइन, बाबा भन्नुहुन्छ सम्झन्छन् म माथिदेखि एकदमै तल खाडलमा गिर्नेछु। भनिन्छ बच्चा धेरै राम्रो थियो, अब बिचरा गयो, विवाह भयो, मर्यो। बाबा घरमा बसेर राम्रो सेवा गरेको थियो, बाबाको ज्ञान सुनाउँथ्यो, है, फेरि गयो बिचरा, कति राम्रो थियो त्यो पहिला, होइन। बिस्तारै बिस्तारै मायाले पनि एकैचोटि मिल्दैन, बिस्तारै बिस्तारै के गर्छ, मिल्छ। अनि बाबाको घरबाट जान्छ, फेरि विवाह गर्यो त मर्यो। बाबा त बच्चाहरूलाई सदैव लेख्नुहुन्छ बाँचिराख। बाबालाई त माया लाग्छ नि, हामीलाई त माया लाग्छ, त बाबालाई लाग्दैन? कोही ब्रह्म कुमार कुमारीले गएर बिहा गर्यो भने त्यो जस्तो खिन्नताहरू नरमाइलो अरू केही लाग्दैन, होइन त? बाबालाई त झन् धेरै नराम्रो। त्यसैले बाबाले के भनेर सबैलाई बाँचिराख, नमर। तर ड्रामा अनुसार मर्न लेखेका मर्छन्। त कहीँ जोडसँग मायाको आक्रमण नहोस्। शास्त्रमा पनि यी कुरा छन् नि, अहिलेका यी कुरा पनि गायन गरिन्छ। त्यसैले तिमीले पुरुषार्थ गराउँछौ, यस्तो नहोस् कहीँ माया रूपी गोहीले नलिलोस्। किसिम किसिमबाट मायाले पक्रिन्छ। शास्त्रमा नि देखाउँछ नि कति रूप लिन्छ मायाले, हेर्नुहोस् त। भिखारीको रूप लिएर सीतालाई हारेर लग्यो, होइन, त्यसै अनेक रूपहरू लिन्छ। त्यो बाबा भन्नुहुन्छ मुख्य हो काम महाशत्रु, यससँग धेरै सम्हाल गर्नुपर्छ। पतित दुनियाँ नै पावन दुनियाँ कसरी बनिरहेको छ तिमीले देखिरहेका छौ। अलमलिने कुरै छैन। केवल आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नाले सबै दुःख हट्छन्। बाबा नै पतित पावन हुनुहुन्छ। यो हो योग बल। प्राचीन राजयोग धेरै प्रसिद्ध छ। सम्झन्छन् क्राइस्ट भन्दा 3000 वर्ष पहिला प्याराडाइज थियो। त्यति बेला अरू कुनै धर्म हुँदैनन्। कति सहज कुरा छ तै पनि बुझ्दैनन्। अहिले तिमीलाई थाहा छ त्यो राज्य फेरि स्थापना गर्नको लागि बाबा आउनु भएको छ। 5000 वर्ष पहिला पनि शिव बाबा आउनु भएको थियो। अवश्य यही ज्ञान दिएको हुनुपर्छ जसरी अहिले दिइरहनु भएको छ। बाबा स्वयं भन्नुहुन्छ म कल्प कल्प सङ्गममा साधारण तनमा आएर राजयोग सिकाउँछु। तिमी राज ऋषि हौ, पहिला थिएनौ। बाबा आउनु भएको छ। त्यसपछि नै बाबाको पासमा रहेका छौ। पढ्छौ पनि, सेवा पनि गर्छौ। स्थूल सेवा वा सूक्ष्म सेवा। भक्ति मार्गमा पनि सेवा गर्छन्, फेरि घरबार पनि सम्हाल्छन्। बाबा भन्नुहुन्छ अब भक्ति पूरा भयो, ज्ञान सुरु हुन्छ। म आउँछु ज्ञानबाट सद्गति दिन। तिम्रो बुद्धिमा छ, हामीलाई बाबाले पावन बनाइरहनु भएको छ। बाबा भन्नुहुन्छ ड्रामा अनुसार तिमीलाई मार्ग बताउन आएको छु। शिक्षकले पढाउनुहुन्छ, लक्ष्य उद्देश्य सामुन्ने छ। यो उच्च भन्दा उच्च पढाइ हो। जसरी कल्प पहिला पनि सम्झाएको थिए त्यही सम्झाइरहन्छु। ड्रामाको टिक टिक चलिरहन्छ। सेकेन्ड बाई सेकेन्ड जो बित्छ त्यो फेरि 5000 वर्षपछि दोहोरिन्छ। हेर्नुहोस् त, सेकेन्ड बाई सेकेन्ड जे पनि बितिरहेको छ त्यो फेरि जस्ताको तस्तै 5000 वर्षपछि बित्छ।
बाबा भन्नुहुन्छ दिन बित्दै जान्छन्, यो विचारहरू कसैको बुद्धिमा छैन। सतयुग, त्रेता, द्वापर, कलियुग बित्यो, त्यो रिपिट हुन्छ। बित्यो पनि त्यही जो कल्प पहिला बितेको थियो, बाँकी थोरै दिन छन्। उनीहरूले लाखौं वर्ष भनिदिन्छन्, त्यसको तुलनामा तिमीले भन्छौ बाँकी केही घण्टा छ। उति बेला बाबाले केही घण्टा छ भनेको त अब झन् कति होला, थोरैको पनि थोराउँदै सिद्धिसक्यो, अब समय छैन होइन। भाइ बहिनी रेगुलर आउने भाइ बहिनी क्लासमा आउन बन्द हुनु होइन त, यो निशानी देखिरहेका छौँ नि हामीले, माने कि यस्तो भाइरस आउनु अनि अब समय पढाइ पढाउने समय सिद्धियो कि अब होइन त। अब समय एकदमै लास्टमा आइसकेको छ। त्यसैले बाबा भन्नुहुन्छ यो पनि ड्रामामा निश्चित छ। जब आगो लाग्छ तब जाग्छन्, फेरि त टु लेट हुन्छ होइन। अब आगो लाग्छ, जब विनाश सुरु हुन्छ त सबै जाग्छन् कि हो ओम शान्तिले भनेको ठिक रहेछ होइन। त अब हामीले नि ज्ञान सुन्छौँ भनेर पाइन्छ, कतिले कोर्स गर्न आउँछु भनेर भन्छ नि। अब यहाँ कोर्स गराउने उसबाट इमेलबाट कोर्स हुन्छ होइन, अनलाइनबाट हुन्छ, तर एकदमै कम मात्रामा हुन्छ कि सम्मुख बसेर कोर्स गर्ने त होइन। त बाबा भन्नुहुन्छ तर आगो लाग्यो भने सबै जाग्ने छन्, तर फेरि समय टु लेट हुन्छ। त्यसैले बाबाले पुरुषार्थ गराइरहनुहुन्छ, तयार भएर बस। शिक्षकलाई यस्तो भन्न नपरोस् टु लेट, फेल हुने धेरै पछुताउँछन्। ओहो मैले समय वास्ता गरिनँ होइन। बाबाले भन्न त भन्नुभएको थियो, बाबाले केही बाँकी राख्नु भएको छैन, सबै सिकाउनु भएको थियो, तर पनि मैले यसलाई धारणा गर्न सकिनँ, मैले समयलाई बुझ्न सकिनँ अनि धेरै पछुताउनु पर्छ। सम्झन्छन् मेरो यो साल व्यर्थ गयो होइन। अरू बाहिरी विद्यार्थीले सम्झन्छन् नि, त कसैले त भन्छन् नपढेर के भयो त, तिमी बच्चाहरू मजबुत रहनुपर्छ। हामीले त बाबाबाट पुरा वर्ष लिन्छौँ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। यसमा कुनै कठिनाई भयो भने बाबासँग सोध्न सक्छौ। यही मुख्य कुरा हो। बाबाले आजभन्दा 5000 वर्ष पहिला पनि भन्नुभएको थियो, म एकलाई याद गर। पतित पावन म नै हो, सबैको पिता म नै हो। कृष्ण त सबैका पिता होइनन्, पतित पावन बाबा नै हुनुहुन्छ, सबै आत्माको पिता पनि बाबा नै हुनुहुन्छ। तिमीले शिवका कृष्णका पुजारीहरूलाई यो ज्ञान सुनाउन सक्छौ। आत्मा पूज्य बनेको छैन भने तिमीले जति नै टाउको दुखाए पनि बुझ्दैन। त अहिले नास्तिक बन्छन्, सायद पछि गएर आस्तिक बन्छन्। सम्झ, विवाह गरेर गिर्छन्, फेरि आएर पढ्छन्। कति आत्माहरू सेन्टरमा बसेर पनि फेरि बाहिर गएर विवाह गर्छन्। अब विवाह गरे सुख त छैन अनि फेरि बाबाकै घरलाई सम्झिन्छन्, फेरि पछुताउँछन् अनि फेरि आउँछन् के बाबा। कति आत्माहरू तर वर्षा धेरै कम भएर जान्छ होइन त। गिरो त चकनाचुर भइहाल्यो नि त, अब फेरि त्यसलाई बनाउन त टाइम लाग्छ। बाबा भन्नुहुन्छ वर्षा कम भएर जान्छ किनकि बुद्धिमा अरूको याद आएर बस्छ। बाबाको याद आउला भन्दा देहधारीको याद आएर बस्छ, त्यो निकाल्नमा धेरै मुस्किल हुन्छ। जब कुनै देहधारीको याद बुद्धिमा बस्यो भने त्यसलाई निकाल्न धेरै गाह्रो हुन्छ। अब बाबाको याद गरेर सफल बनाउने समयमा त्यसलाई निकाल्न समय लाग्यो भने के हो, अझ निक्लिएन भने त झनै गाह्रो भयो नि त होइन। त पहिला स्त्रीको याद, फेरि बच्चाहरूको याद आउँछ, फेरि बाल बच्चा भयो भने फेरि थपियो, फेरि स्त्रीको मात्रै थियो त फेरि बाल बच्चाको नि याद आउँछ। बच्चाहरूले भन्दा पनि स्त्रीको यादले बढी खिच्छ किनकि धेरै समयको याद हुन्छ नि। बच्चाहरू त पछि हुन्छन्, फेरि मित्र सम्बन्धी घर याद आउँछ। फेरि एउटा परिवारबाट दुईटा परिवार भयो, पहिला एउटा परिवारको याद गर्थ्यो भने पनि अब दुईटा परिवारको याद गर्नु पर्यो होइन। मित्र सम्बन्धी सबै याद आउने। त बाबा भन्नु
भन्छ पहिला स्त्री जसले धेरै समय साथ दिन यो पनि यस्तै हो। तिमीले भन्छौ हामी देवताहरूको साथमा धेरै समय थियौं हैन। के गर्ने भुल्नै सकिँदैन। जति पछि भयो त्यति याद आउँछ भन्नुहुन्छ नि हैन विवाहितले के, किनकि धेरै समय साथ दिए एकअर्कालाई। त्यस्तै बाबा भन्नुहुन्छ तिमीले के भन्छौ, विवाहितले के भन्छन्, हामीलाई धेरै समय साथ स्त्री पुरुष हामी धेरै समय साथ भयौं, उसले साथ दियो, कसरी भुल्न सकिन्छ, कसरी भुलौं भन्छन् नि। तर तिमीले के भन्छौ, हामी पनि देवताहरूको साथमा त धेरै समय रह्यौं नि, 2500 वर्षसम्म रह्यौं, तब यसलाई भुल्न सकिन्छ? साथ रहने भनेको त यो त एक जन्मको साथ हो, त्यो त धेरै जन्मको साथ रह्यौं। यस्तो भन्छौ शिव बाबासँग धेरै समयदेखि प्यार छ, जसले 5000 वर्ष पहिला पनि हामीलाई पावन बनाउनु भएको थियो। कल्प कल्प आएर हाम्रो रक्षा गर्नुहुन्छ, त्यसैले त उहाँलाई दुःख हर्ता सुख कर्ता भनिन्छ नि। देहधारी त एक जन्ममा त्यो पनि एउटा विकारी सुख दिन्छ हैन, एउटा विकारी माया हो। बाबा त एउटा सूक्ष्म प्यार दिनुहुन्छ। बाबा दुःख हर्ता सुख कर्ता हुनुहुन्छ। हाम्रो 63 जन्मको दुःखलाई हर्नुहुन्छ बाबाले, विकारबाट मुक्त गर्नुहुन्छ, स्वर्णिम सुख दिनुहुन्छ। त यस्तो बाबालाई झन् कति याद गर्नुपर्ने हो। देहधारीको यादलाई भुल्न सकिन्न भन्ने कसरी निकाल्ने हैन, यति जन्मसम्म यत्रो लामो समयसम्म साथ रह्यो भन्ने। तर बाबाले यति गर्नुभएको छ त फेरि बाबालाई भुल्न पुग्छन्। त्यसैले बाबा भन्नुहुन्छ तिम्रो लाइन धेरै क्लियर हुनुपर्छ। बाबा भन्नुहुन्छ यी आँखाले जे तिमीले देख्छौ त्यो त चिहान हुन्छ। अहिले आफ्नो सम्बन्धीले छुन नपाउने बिमार आइसक्यो अनि भोलि त अब कसले कसलाई फाल्ने, अहिले त फाल्ने त यसो मान्छे छ नि, भोलि त अब कसले कसलाई फाल्ने, जो जहाँ मर्यो मर्यो त्यही चिहान गाड गयो हैन त। घर गर्ने चिहान हुन्छ। त बाबा भन्नुहुन्छ त्यही भएर बुद्धि क्लियर चाहियो रे के। हेर्नुहोस् अब भोलि विनाश कति बेला विनाश हुन्छ नि केही थाहा नै, अचानक के हुनेवाला छ। यदि बाबातिर हाम्रो बुद्धि जोडिएको छ भने बाबाको टचिङलाई हामीले क्याच गर्न सक्छौँ। यदि हाम्रो बुद्धि अन्यत्रै जोडिएको छ भने बाबाकोले टचिङ दिए पनि त्यसलाई क्याच गर्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ क्लियर बुद्धि चाहिन्छ। अहिले तिमी छौ संगम युगमा, अमर लोक आउनेवाला छ। अहिले तिमीले पुरुषोत्तम बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। यो हो कल्याणकारी पुरुषोत्तम संगम युग। दुनियाँमा देखिरहेका छौ के भइरहेको छ, सबै अनुभवी छौ हैन त। अहिले बाबा आउनु भएको छ, त्यसैले पुरानो दुनियाँ पनि खत्म हुनु छ। पछि गएर धेरैलाई ख्यालमा आउँछ, अवश्य कोही आएको हुनुपर्छ जसले दुनियाँलाई परिवर्तन गरिरहेको छ। यो सबैलाई ख्याल आउँछ। पछि गएर धेरैलाई ख्यालमा आउँछ, अवश्य कोही आएको हुनुपर्छ जसले दुनियाँलाई परिवर्तन गरिरहेको छ। यो त्यही महाभारत लडाई हो जुन शास्त्रमा देखाएको छ। महाभारत लडाई यो त्यही महाभारत लडाई हो। अब तेस्रो विश्व युद्ध नै लास्ट युद्ध हुनेछ हैन, त्यो नै महाभारतको युद्ध हो। तिमी पनि कति समझदार बनेका छौ, यो धेरै मन्थन गरिनु पर्ने कुरा छ। आफ्नो श्वास व्यर्थ घुमाउनु छैन। बाबा त श्वास मलाई याद गर भन्नुहुन्छ। तिमीलाई थाहा छ श्वास सफल हुन्छ ज्ञानद्वारा हैन। श्वास याद गर्नको लागि ज्ञान चाहियो, आधार चाहियो नि। अच्छा, मीठे मीठे सिकिरहने बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, नमस्ते बाबा। धारणाको लागि मुख्य सार। अब आज दुईटा पोइन्ट मुख्य पोइन्ट हो के धारणा गर्नु त है।
पहिला पोइन्टमा छ मायासँग बस्नको लागि, मायासँग बस्नको लागि सङ्गदोषबाट आफ्नो धेरै धेरै सम्भाल गर्नु छ, आफ्नो धेरै धेरै सम्भाल गर्नु छ। आफ्नो लाइन क्लियर राख्नु छ, आफ्नो लाइन क्लियर राख्नु छ। श्वास व्यर्थ गुमाउनु हुँदैन, श्वास व्यर्थ गुमाउनु हुँदैन। ज्ञानद्वारा सफल गर्नु छ, ज्ञानद्वारा सफल गर्नु छ। मायासँग बस्नको लागि सङ्गदोषबाट आफ्नो धेरै धेरै सम्भाल गर्नु छ, आफ्नो लाइन क्लियर राख्नु छ, श्वास व्यर्थ गुमाउनु हुँदैन, ज्ञानद्वारा सफल गर्नु छ। हैन, फेरि सँग नराम्रो व्यक्तिको सँगले कुसङ्गको फेरि रङ हामीमा नलागोस्, यसरी हामी सङ्गदोषबाट बस्नु छ, आफूलाई सम्भाल गर्नु छ। दोस्रा पोइन्ट, जति समय मिल्छ योग बल जम्मा गर्नको लागि रुहानी ड्रिलको अभ्यास गर्नु छ, रुहानी ड्रिलको अभ्यास गर्नु छ। अब कुनै नयाँ बन्धन बनाउनु हुँदैन, अब कुनै नयाँ बन्धन बनाउनु हुँदैन। फेरि सुन्नु, जति समय मिल्छ योग बल जम्मा गर्नको लागि रुहानी ड्रिलको अभ्यास गर्नु छ, अब कुनै नयाँ बन्धन बनाउनु हुँदैन। वरदान छ आजको, बाबाको छत्र छायामा रहेर, बाबाको छत्र छायामा रहेर नाजुक परिस्थितिमा पनि कमल पुष्प समान न्यारा र प्यारा भव, कमल पुष्प समान न्यारा र प्यारा भव। बाबाको छत्र छायामा रहेर नाजुक परिस्थितिमा पनि कमल पुष्प समान न्यारा र प्यारा भवको बाबाले वरदान दिनुभयो। विस्तार छ, संगम युगमा जब बाबा सेवाधारी बनेर आउनुहुन्छ, संगम युगमा जब बाबा सेवाधारी बनेर आउनुहुन्छ, छत्र छायाको रूपमा बच्चाहरूको सदा सेवा गर्नुहुन्छ, बच्चाहरूको सदा सेवा गर्नुहुन्छ। याद गर्न साथ सेकेन्डमा साथको अनुभव हुन्छ, याद गर्न साथ सेकेन्डमा
साथको अनुभव हुन्छ। यो यादको छत्र छायाले, यो यादको छत्र छायाले जस्तो सुकै नाजुक परिस्थितिमा पनि, जस्तो सुकै नाजुक परिस्थितिमा पनि कमल पुष्प समान न्यारा र प्यारा बनाइदिन्छ। कमल पुष्प समान न्यारा र प्यारा बनाइदिन्छ। मेहनत लाग्दैन, मेहनत लाग्दैन। बाबालाई सामुन्ने ल्याएपछि, बाबालाई सामुन्ने ल्याएपछि सो स्थितिमा स्थित भएपछि, सो स्थितिमा स्थित भएपछि जस्तो सुकै परिस्थिति पनि, जस्तो सुकै परिस्थिति पनि परिवर्तन हुन्छ, परिवर्तन हुन्छ। फेरि सुन्नु। संगम युगमा जब बाबा सेवाधारी बनेर आउनुहुन्छ, छत्र छायाको रूपमा बच्चाहरूको सदा सेवा गर्नुहुन्छ। यसरी कुकुराले के गर्छ, गिद्धबाट आफ्नो चल्लालाई बचाउन सेफ राख्छ नि, हैन त, छत्र छाया बनेर आउँछ। त्यस्तै बाबाको याद नै हाम्रो छत्र छाया हो, मायाबाट हामी सेफ रहन्छौँ। त बाबा सेवाधारी बनेर आउनु भएको छ, छत्र छायाको रूपमा हामीलाई सदा सेवा गर्नुहुन्छ। याद गर्न साथ सेकेन्डमा साथको अनुभव हुन्छ। यो यादको छत्र छायाले जस्तो सुकै नाजुक परिस्थितिमा पनि कमल पुष्प समान न्यारा र प्यारा बनाइदिन्छ। मेहनत लाग्दैन। बाबालाई सामुन्ने ल्याएपछि, सो स्थितिमा स्थित भएपछि जस्तो सुकै परिस्थिति पनि परिवर्तन हुन्छ। स्लोगन। परिस्थितिहरूको पर्दा, परिस्थितिहरूको पर्दा बीचमा आउन नदेऊ, बीचमा आउन नदेऊ। तब बाबाको साथको अनुभव भइरहन्छ, तब बाबाको साथको अनुभव भइरहन्छ। परिस्थितिहरूको पर्दा बीचमा आउन नदेऊ, तब बाबाको साथको अनुभव भइरहन्छ। आजको मुख्य सार थियो, मिठी बच्ची, तिमीले अहिले रुहानी बाबाद्वारा रुहानी ड्रिल सिकिरहेका छौ। यसै ड्रिलद्वारा तिमी मुक्तिधाम शान्तिधाममा जान्छौ। प्रश्न थियो, बाबाले बच्चाहरूलाई पुरुषार्थ गराइरहनुहुन्छ, तर बच्चाहरू कुन कुरामा धेरै मजबुत रहनुपर्छ? उत्तर, पुरानो दुनियाँलाई आगो लाग्नुभन्दा पहिला तयार हुनु छ। आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहेर बाबाबाट पुरा वर्ष लिनमा धेरै मजबुत रहनु छ। फेल हुनु छैन। जसरी ती विद्यार्थीहरू फेल भए भने पछुताउँछन्, सम्झन्छन् मेरो यो वर्ष व्यर्थ गयो। कसैले त भन्छन् पढ्दिन त के भयो, तर तिमी धेरै मजबुत रहनु छ। टिचरले यस्तो भन्न नपरोस्, टु लेट। ओम शान्ति।
आज पनि जन्मदिनको भोग छ। हाम्रो कमला माताजीको माइलो छोराको आज जन्मदिन हो, जो विदेश हुनुहुन्छ। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना र सबै मनोकामनाहरू उहाँको पुरा हुन्। उहाँले चिताएको कुराहरू सबै पुरा होस्, उन्नति प्रगति होस्, यो कामना राखेर हामीले भोग लगाउँदैछौँ। ओम शान्ति।